तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्माको साथमा। र आजको विषयवस्तु विशेष त लकडाउन खुले पनि नखुले पनि भदौ 31बाट यी 7 राशिलाई गाह्रो छ। किन गाह्रो छ त? भदौ 31बाट नै किन गाह्रो छ त? म आज चर्चा गर्छु अति महत्त्वपूर्ण भिडियो। विशेष त यो बृहस्पति ग्रहले भदौ 31बाट मार्गी चाल चल्दैछ। बुझ्नु होला है, मार्गी चाल चल्दैछ। जब ग्रह मार्गी हुन्छ शुभ फल दिन्छ सामान्यतया। शुभ ग्रहले मार्गी चाल चल्यो भने सामान्यतया शुभ फल दिन्छ। तर शुभ फल दिँदा दिँदै पनि केही राशिहरूलाई भने चाहिँ घातक सिद्ध हुन्छ, गाह्रो बनाइदिन्छ मित्र। त्यही गाह्रोको सन्दर्भको कुरा गर्छु आज। बकरी चाल भनेको उल्टो चाल हो भने मार्गी भनेको सिधा चाल हो। सिधा चाल हुँदा हुँदै पनि केही राशिहरू छन्, यी 7 राशिहरूलाई चाहिँ गाह्रो बनाउँछ। लकडाउन खुलोस् नखुलोस्, खुल्नु र नखुल्नुले अर्थै राखेन, तर यी 7 राशिलाई चाहिँ गाह्रो हुने भयो। कहिलेबाट? भदौ 31 गतेबाट गाह्रो हुने भयो है। अब यसमा चाहिँ केही फरकहरू केले पार्छ भन्दा जन्मकालीन अवस्थामा शुभ ग्रहहरू प्रदान भएर जन्मिनु भएको छ अथवा अशुभ ग्रह प्रदान भएर जन्मिनु भएको छ, ग्रह गोचर कस्तो छ, तपाईँ जन्मकालीन समयमा कुण्डलीमा ग्रह कस्तो छ, कतिका बलिया ग्रहहरू छन्, उच्चका ग्रहहरू कतिवटा छन्, यावत चिजले असर पार्छ। तर सामान्य रूपमा बुझ्नुपर्दा 7 राशिलाई गाह्रो छ। भदौ 31 गतेबाट अन्तिम दिनबाट गाह्रो झन् सुरु हुने भयो, पीडा झन् सुरु हुने भयो। बुझ्नु होला है त। मेष राशिलाई के कस्तो छ त? यो बृहस्पति ग्रह मार्गी हुँदाखेरि धनु राशिमा मार्गी भइरहेको अवस्थामा अब के कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भ कुरामा विशेष त मेष राशिको 9औं भावमा, भाग्य भावमा बृहस्पतिको अवस्था मेष राशिलाई भने उत्तम फल दिने अवस्था आयो। यो भदौ 31 पछाडि भाग्य वृद्धिको सङ्केत देखाउँछ भने यसै गरी यो धार्मिक क्रियाकलापमा मन जाने अवस्था देखाउँछ। राज्यबाट पनि सपोर्ट र सहयोगको अवस्था देखाउँछ भने पितासँगको सम्बन्ध पनि राम्रो भएर जाने अवस्था देखाउँछ। लग्नमा दृष्टि दिइरहेको छ, पञ्चम दृष्टि, जसले गर्दा समग्र जीवनै तपाईँको राम्रो भएर जानेछ, यो अवस्था दिएको छ। तेस्रो भावमा पनि दृष्टि दिएको छ। आँटी मात्र पराक्रम प्रशस्त मात्रामा बढ्नेछ। भाइ बहिनीसँग सम्बन्ध राम्रो भएर जान्छ र जुन आँटले तपाईँले काम गर्नुहुन्छ सफलता अवश्य दिन्छ। केही यात्रा गर्ने अवस्था, प्रेम सम्बन्धको अवस्थालाई पनि राम्रो देखायो। परीक्षा प्रतियोगिता पढाइ लेखाइमा पनि तपाईँको उच्च स्तरको देखायो र सन्तान प्राप्तिको योग पनि बनाइरहेको छ। यदि विवाह बन्धनमा बाँधिसक्नु भएको छ, सन्तानको चाहना राखिरहनु भएको थियो भने सन्तान प्राप्तिको योग हो र सन्तान छन् भने सन्तानबाट भने जस्तो तपाईँले अपेक्षा अनुरूप सन्तानले काम गर्नेछन्, सन्तानको उन्नति प्रगति भएर जानेछ। मेष राशिलाई चाहिँ राम्रो देखियो भने अब पालो वृष राशिको। वृष राशिको अष्टम भावमा बृहस्पतिको अवस्था। अष्टम भावको बृहस्पतिले शुभ फल नदिने अवस्था देखाउँछ मित्र, अशुभ फल दिने अवस्था देखाउँछ। स्वास्थ्य समस्या, स्वास्थ्य सम्बन्धीको गडबडीले तपाईँलाई सताउँछ। भदौ 31 गते पछाडि विशेष स्वास्थ्य सम्बन्धीका कुराहरूमा ध्यान दिनुहोला, खानपिनका कुराहरूमा विशेष ध्यान दिनुहोला। र सवारी साधन बाहक यदि तपाईँ हो, 2 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे सवारी साधन तपाईँ बाहक हो भने विशेष ध्यान दिनुहोस्। कतै चोट पटक लाग्ने, सड्किने, मड्किने तपाईँलाई हुनसक्छ, विशेष ख्याल राख्नुहोला। र धन हानिको पनि सङ्केत देखाइरहेको छ, किनभने दृष्टि खर्चमा बसेको छ। अत्याधिक धेरै खर्च तपाईँलाई गराउँछ। वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशमै हुनुहुन्छ भने तपाईँलाई खर्चको मात्रा अत्याधिक धेरै, स्त्री लक्ष्मीको बास हुँदैन, खर्च धेरै हुन्छ भने भएका धन सम्पत्तिहरू पनि रोगका कारण, चोटपटकका कारण खर्च गर्नुपर्ने अवस्थाको सिर्जना गर्छ। त्यति मनमा सुख दिँदैन मित्र। घर परिवारमा पनि अलिकति कलह, मात्रै सुखमा पनि भने जस्तो नहुने, आमाको स्वास्थ्य पनि अलिकति बिग्रिने, यस्तो खालको परिस्थिति, सुख र चैन भन्ने कुरा तपाईँलाई दिँदैन भदौ 31 गते पछाडि, विशेष त वृष राशिका जातकलाई। अब अर्को कुरा गरौँ, मिथुन राशिको कुरा आउँछ। मिथुन राशिका लागि भने चाहिँ अत्याधिक धेरै शुभ देखिएको छ। बृहस्पति ग्रह यो सप्तम भावमा, साझेदारी व्यवसायमा, साझेदारी व्यवसायले पनि तपाईँलाई फलिफाप दिनेछ भने वैवाहिक जीवनका लागि पनि राम्रो छ। विवाह योग्य व्यक्ति हुनुहुन्छ भने विवाहका लागि राम्रो समय आइसकेको छ तपाईँका लागि। तर यदि वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने चाहिँ केही खटपट्टिको सम्भावनाहरू देखाउँछ, तर पनि त्यस्तो ठुलो नराम्रो हुनेवाला छैन। तपाईँलाई साझेदारी वैवाहिक जीवनका लागि राम्रै अवस्था देखिएको छ र 11औं भावमा दृष्टि दिइरहेको छ। यसले आएको बाटो भने प्रशस्त मात्रामा खोलिदिनेछ।
समग्र तपाईँको जीवनै उच्च स्तरको बनाइदिन्छ भने तपाईँलाई पनि आँट हिम्मत र पराक्रम प्रशस्त मात्रामा दिनेछ। जोस जाँगर बढेर जानेछ भने भाइ बहिनीसँग सम्बन्ध राम्रो भएर जान्छ। विशेष त आँट हिम्मत गरेर काम गर्नुहोस्, तपाईँको लागि उत्तम देखिएको छ। अब कर्कट राशिका लागि भने चाहिँ त्यति शुभ देखिँदैन। किन त भन्दा 6औं भावमा गोचर गरिरहेको छ बृहस्पतिले, मार्गी भएर 6औं भावमा गोचर गरिरहेको छ धनु राशिमा। यसले पार्ने प्रभाव के हो त कर्कट राशिकालाई? विशेष त स्वास्थ्य स्थिर रहँदैन है, कहिले बिग्रिने कहिले राम्रो हुने यस्तो अवस्थाको सिर्जना छ। खानपिनमा विशेष ध्यान दिनुहोला। रोग ऋण र शत्रु 3 कुराले सताउने अवस्था देखाउँछ। शत्रुहरू पछाडिबाट तपाईँलाई वार गर्ने अवस्था देखाउँछ भने रोगले पनि सताउँछ, कतै ऋण लागिहाल्छ कि भन्ने अवस्थाको पनि सृजना गर्छ भने कर्मक्षेत्रमा पनि तपाईँलाई पदोन्नति हुन दिँदैन। तपाईँकै साथीभाइले खुट्टा तान्ने प्रवृत्तिको विकास गरिदिन्छ। खर्च अत्याधिक धेरै गराइदिन्छ। तपाईँ देशमै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, खर्च भने चाहिँ अत्याधिक धेरै तपाईँको गराइदिन्छ भने जो गरेको धन सम्पत्तिमा पनि विशेष त खर्च भएर जाने अवस्था देखाउँछ भने तपाईँले जो गर्न नसक्ने अवस्थाको सृजना गरिदिन्छ है। धन फुट्ने अवस्था बोल्दाखेरि अत्याधिक धेरै संयमता अपनाउनु होला, विचार गरेर बोल्नु होला। बोलीकै कारणले झै झगडा हुने सम्भावनालाई पनि जोड दिन्छ भने कुटुम्बमा पनि सम्बन्ध बिग्रिने अवस्थाको सृजना गर्छ। त्यो कारणले बोलीमा संयमता भने अपनाउनु पर्ने अवस्था देखिएको छ। मेष, वृष, मिथुन र कर्कट राशिको राख्यो भने अरू राशिलाई कस्तो छ त आउनुहोस् चर्चा गर्छु। अब सिंह राशिलाई विशेष त 5औं भावमा गोचर गरिरहेको अवस्था यो बृहस्पति ग्रहले अर्थात् गुरु ग्रहले यो शुभ अवस्था देखिएको छ। के यात्राहरू सानोतिनो यात्राको अवस्था, प्रेम सम्बन्धलाई पनि प्रगाढ हुने अवस्था देखिएको छ। प्रेममा हुनुहुन्छ भने पनि विवाह हुने सम्भावनालाई प्रबल रूपमा जोड दियो। भाग्य वृद्धि भएर जानेछ। पितासँगको सम्बन्ध राम्रो भएर जानेछ। केही धार्मिक क्रियाकलापमा पनि तपाईँ लाग्नुहुन्छ। घरमा माङ्गलिक कार्य हुन्छ भन्ने सङ्केत पनि देखाइरहेको छ भने विशेष आयका बाटाहरू पनि खुलेर जानेछन्। इन्कमको सोर्स अत्याधिक बलियो भएर जान्छ। चौतर्फी लाभको अवस्था देखिएको छ सिंह राशिका जातकलाई पनि। अब कन्या राशिको कुरा गरौँ, कन्या राशिका जातकलाई त्यति शुभ अवस्था देखिएको छैन। गुरु 4औं भावमा, 4औं भावको गुरुले विशेष त सुखमा न्यूनीकरण गरिदिन्छ। भूमि, वाहन, मातृसुख यावत चिजमा कमी ल्याइदिन्छ। छटपटी खटपटी बेचैनीको अवस्था तपाईँलाई बनाइदिन्छ। पारिवारिकमा समस्या ल्याइदिन्छ है। पारिवारिक उल्झन र मतभेदले गर्दा तपाईँलाई समस्या ल्याइदिन्छ। अशान्ति बनाइदिइरहन्छ र चोटपटकको भए पनि उत्तिकै हुन्छ। किन त भन्दा 4औं भावमा बसेको गुरुले विशेष त 8औं भावमा हेरिरहेको छ। त्यो कारणले गर्दा चोटपटक कष्टको सम्भावना देखाउँछ। सवारी साधन बाएको हो भने विशेष विचार गर्नुहोस्। तपाईँले कर्म भावमा पनि आफ्नै साथीभाइले तपाईँलाई अप्ठ्यारोमा पार्ने अवस्था देखाउँछ। साथीभाइबाट पनि सचेत रहनुपर्ने अवस्था विशेष त कर्म क्षेत्रमा र खर्चको मात्रा अत्याधिक धेरै बढाइदिन्छ। तपाईँको पनि खर्च भएर जाने, स्थिर लक्ष्मीको वास नहुने अवस्थाको सृजना गरिदिन्छ कन्या राशिका जातकलाई भने। अब तुला राशिलाई पनि त्यति राम्रो चाहिँ देखिएन। 31 गतेबाट जब मार्गी हुन्छ गुरु अर्थात् भनौँ बृहस्पति ग्रह, तपाईँलाई राम्रो देखिन। 3औं भावमा गुरुको अवस्था छ। यो भाइ बहिनीसँग सम्बन्ध बिगार्देला कि भन्ने एउटा डर हुन्छ है। भाइ बहिनीसँग विशेष त धेरै नबोल्नु नै उत्तम हुन्छ। अनि यसै गरेर आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्न खोज्दा तपाईँलाई मानसिक तनाव दिने, धनको हानि गराउने, कतै तपाईँ पैसा लगानी गर्दै हुनुहुन्छ भने अत्याधिक धेरै विचार गर्नुहोस्। तपाईँलाई धन हानिको सम्भावना, धोका हुने सम्भावना, नजिकै मान्छेबाट, इष्टमित्रबाटै तपाईँलाई धोका हुनसक्छ। स्वास्थ्य प्रतिकूल रहन सक्छ है। अनुकूल नभएर प्रतिकूल तपाईँलाई स्वास्थ्य स्थिति बिग्रिने सम्भावनालाई पनि जोड दिन्छ र आयका सोर्सहरू पनि कमजोर भन्दै जान्छन्। आय स्रोतहरू कमजोर भन्ने अवस्था सृजना गरिदिएको छ। अब अर्को भनेको वृश्चिक राशि हो। वृश्चिक राशिलाई अत्याधिक धेरै शुभ देखेको छ। 2रो भावमा गुरु अर्थात् बृहस्पति ग्रह बसेको छ। बाणी सुमधुर भन्दै जानेछ। बोलेरै काम तपाईँले बनाउनु हुनेछ भने केही सञ्चित धनहरू अझै बढ्दै जानेछन्। फसेका पैसाहरू उठ्ने सम्भावना देखिन्छ। रोग ऋण र शत्रुलाई जितेर अगाडि बढ्नुहुनेछ तपाईँ। र यसै गरी कुनै दुर्घटना हुन लाग्यो भने पनि यो बृहस्पतिका कारणबाट टरेर जानेछ। कर्मक्षेत्रमा नि सबैको साथ र सहयोग सपोर्ट तपाईँले प्राप्त गर्नुहुनेछ। यस्तो अवस्था देखिन्छ वृश्चिक राशिका जातकका लागि। अब धनु राशिको कुरा गरौँ। धनु राशिलाई आफ्नै राशिमा गुरुको अवस्था छ अर्थात् बृहस्पतिको अवस्था छ। यसै गरी यो केन्द्राधिपति योग बन्यो। त्यो कारणले गर्दा शिरमै भएको बृहस्पतिले पनि राम्रो फल नदिने अवस्था देखायो। यो गुरु ग्रहले केन्द्राधिपति योग बनाए। त्यसले गर्दाखेरि है यसले अब तपाईँलाई विशेष समस्या के कुरामा ल्याउँछ त भन्दाखेरि यो सन्तानबाट पनि मनोवाञ्छित फल प्राप्ति हुँदैन। तपाईँलाई भने अनुरूपको फल प्राप्ति हुँदैन। परीक्षा प्रतियोगितामा त्यति अगाडि बढ्न सक्ने अवस्था तपाईँलाई देखाउँदैन भने केही ठाउँ सर्नुपर्ने, बसाइ सर्नुपर्ने अथवा कर्मक्षेत्रबाट केही टाढा जानुपर्ने अथवा कर्मक्षेत्रै चेन्ज गर्नुपर्ने यस्तो अवस्था देखाउँछ। साझेदारी व्यवसाय र वैवाहिक जीवनमा पनि समस्या देखाउँछ। मनमुटाव हुने, श्रीमान श्रीमती बीचमा मनमुटाव,
र पूर्ण रूपमा भाग्यले साथ नदिने अवस्था देखाउँछ भने तपाईँलाई भगवानै छैन कि क्या हो भने जस्तो यो विश्वास नलाग्ने, धर्मप्रति विश्वास नलाग्ने अवस्थाको सृजना गरिदिन्छ। बुझ्नु होला। अब मकर राशिका लागि पनि त्यति शुभ अवस्था चाहिँ देखिएको छैन। गुरु ग्रह विशेष त 12औं भावमा अर्थात् बृहस्पति 12औं भावमा खर्चको मात्रालाई अत्याधिक धेरै बढाइदिने अवस्था भयो। बेचैनी बनाइदिन्छ, सुख त्यति दिँदैन, सुख भोग्ने साधनहरूको पनि तपाईँलाई कमी गराइन्छ। ऋणको सम्भावना, विशेष ऋण नलिनु नै तपाईँको लागि उत्तम हुन्छ। रोगको सम्भावना देखिन्छ, खानपिनको विशेष विचार गर्नुहोला र शत्रुहरू प्रशस्त मात्रामा लाग्नेछन्। चोटपटकको भय हुन्छ। सवारी साधन भाग यदि तपाईँ हो भने विशेष विचार गर्नुहोस्, तपाईँलाई चोटपटक लाग्ने सम्भावना छ। अब कुम्भ राशिको कुरा गरौँ। कुम्भ राशिलाई अत्याधिक धेरै उत्तम छ। सबैभन्दा उत्तमै कुम्भ राशिका लागि छ। विशेष त गुरु ग्रहले 11औं भावमा बसेर तपाईँलाई यो मार्गी भइरहेको अवस्थामा तपाईँलाई विशेष त यो धन सम्पत्तिका लागि, आयका लागि एकदम राम्रो छ। आयका स्रोतहरू बढ्दै जाने अवस्था पनि देखायो भने यो विशेष त तृतीय भावमा दृष्टि दिएको कारणले भाइ बहिनीसँग पनि सम्बन्ध माधुर्य बनेर रहन्छ। आँट हिम्मत गरेर जति अगाडि बढ्नुहुन्छ, लगानी गर्नुहुन्छ, त्यति नै तपाईँका लागि फाइदा देखायो। माया प्रेमका लागि पनि अत्याधिक सुमधुर अवस्था देखायो। यात्राका लागि पनि सुमधुर छ। परीक्षा प्रतियोगितामा जितेर अगाडि बढ्ने, सन्तानले पनि भनेको टेर्ने अवस्थाको सृजना गरिदिन्छ भने वैवाहिक जीवन र साझेदारी व्यवसायका लागि पनि उत्तम देखियो तपाईँका लागि कुम्भ राशिका लागि, विशेष त गुरु ग्रहका कारणले अर्थात् बृहस्पति ग्रहका कारणले। अब मीन राशिका लागि भने चाहिँ त्यति राम्रो अवस्था देखिएको छैन। तपाईँलाई पनि केन्द्राधिपति योगको दोष लागिरहेको छ। गुरु 10औं भावमा, कर्मक्षेत्रमा केही शत्रुहरू लाग्नेछन्। तपाईँकै सहकर्मीहरूले पनि शत्रुभाव तपाईँप्रति राख्नेछन्। जो गरेको धन नष्ट भएर जानेछ, खर्च भएर जानेछ। ऋण नलिनु नै उत्तम हुन्छ भने बोल्दा अत्याधिक धेरै विचार गर्नुहोला। तपाईँलाई पनि सुखमा न्यूनीकरण गरिदिन्छ। सुख सुविधाका चिजहरू भोग गर्न नपाउने अवस्थाको सृजना गर्छ भने मातृ सुखमा पनि विशेष न्यूनीकरण ल्याइदिन्छ। भन्नु गर्दा आमाको स्वास्थ्य स्थिति बिग्रिने अवस्थालाई सङ्केत गरिरहेको छ। रोग, ऋण र शत्रु मुद्दा मामिलाका कुराहरू पनि आउन सक्छन्। यस्ता लफडामा अगाडि नबढ्नु नै बेस हुन्छ। अरूको लेनदेनमा अगाडि नबढ्नु नै तपाईँका लागि उत्तम देखिएको छ। आज मैले 12वटा राशिको राशिफल तपाईँलाई राखेको छु। यो भदौ 31 गते, भदौको अन्तिम दिनबाट यो विशेष त यो बृहस्पति ग्रह मार्गी भइरहेको अवस्थामा तपाईँको राशिलाई के कस्तो छ त हेरो। साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।